सबै विवादलाई सल्ट्याएको दावी गर्ने नेपाली कंग्रेस अब चौधौँ महाधिवेशन आयोजनाको तयारीमा जुटेको छ वडा अधिवेशन सुरु हुन अब पाँच दिन मात्रै बाँकी छ कंग्रेसले महाधिवेशनका लागि तयारी गर्नुपर्ने प्राविधिक काम अन्तिम चरणमा पुर्याएको छ उता अनसनरत रामचन्द्र पौडेल पक्ष जिल्ला सभापतिहरू समेत शीर्ष नेताबीच कुरा मिलेपछि जिल्ला फर्किसकेका छन् एक रिपोर्ट लामो समयदेखि जारी क्रियाशील सदस्यता सम्बन्धी विवाद समाधान भएसँगै नेपाली कङ्ग्रेसमा महाधिवेशनको गर्मी चढेको छ पूर्व महामन्त्री कृष्ण प्रसाद सेटौला नेतृत्वको तीन सदस्यीय कार्यदलले विवाद टुङ्ग्याएपछि नेपाली कङ्ग्रेस उत्साहका साथ महाधिवेशनमा होमिने भएको हो, हो। क्रियाशील सदस्यको नामावली सार्वजनिक गर्नुपर्ने लगायत तीन बुधे माग राखेर रा, अनसनमा बसेका पौडेल पक्षीय जिल्ला सभापतिहरू समेत अनसन तोडेर जिल्ला फर्किसकेका छन् महाधिवेशनका लागि गर्नुपर्ने प्राविधिक काम पनि अन्तिम चरणमा पुगेको छ निर्वाचन समितिले अधिवेशनको आयोजनाका कामलाई तीव्रता दिइरहेको छ ओडा अधिवेशनका लागि निर्वाचन अधिकृतहरू जिल्ला जाने क्रम सुरु भएको छ कङ्ग्रेसले त्रिपन्न जिल्लाका क्रियाशील सदस्यको नाम पार्टी वेबसाइटमा प्रकाशित गरिसकेको छ भने चौबिस जिल्लाको मात्रै बाँकी छ केन्द्रीय निर्वाचन समितिले चालिस जिल्लामा निर्वाचन प्रतिनिधि समेत खटाइसकेको छ उनीहरूलाई प्रशिक्षण दिएर निर्वाचनमा खटाइएको हो अब अठार गतिदेखि हामीले महाधिवेशनको पहिलो चरण भनेको ओडाको अधिवेशन सुरु गर्नका लागि आज मैले बोल्दै गर्दा चालिसभन्दा बढी जिल्लामा प्रतिनिधि गइसक्नुभयो तालिम प्रशिक्षण भइसक्यो निर्वाचन प्रतिनिधिहरूलाई एउटा चिन्ता के थियो भने महाधिवेशन हुन्न कि महाधिवेशन हुन्न कि भन्ने थियो हुने निश्चित भइसकिहाल्यो मतदाता नाम अलिक वेबसाइटमा आइसकेको छ निर्वाचनको प्रतिनिधि खटाइसकिएको छ मंगिर नौदेखि तेह्र गतेका लागि तय केन्द्रीय महाधिवेशनको तल्लो तहका अधिवेशनको प्रक्रिया भदौ अठार गतेदेखि नै शुरू हुँदैछ भदौ सत्ताइस गते गाउँ नगरपालिका अधिवेशन असोज एक गते प्रतिनिधि सभा क्षेत्रीय अधिवेशनको तयारीमा लागेको कंग्रेसको उडा अधिवेशन भने चार दिन पर सर्ने सम्भावना पनि छ क्रियाशील सदस्यता विवाद जिल्ला सभापतिहरूको आन्दोलनका कारण तयारीका लागि पर्याप्त समय नपाएको निर्वाचन समितिले भदौ बाइस गते उडा अधिवेशन गर्ने विषयमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच सहमति समेत गराएको छ सहमति अनुसार छ हजार सात सय त्रिचालिस वडामा अधिवेशन गर्नुपर्दा केही दिन सर्ने पक्का छ अहिलेसम्म त्रिपन्न जिल्लाको ओडा अधिवेशन हुन समस्या छैन तर चौबिस जिल्लाको क्रियाशील सदस्यताको सूची सार्वजनिक नभएका कारण सतहत्तर जिल्लामा एकसाथ अधिवेशन हुन नसक्ने अवस्था छ यही कारण ओडा अधिवेशन चार दिन सार्नुपर्ने वा दुई चरणमा गर्नुपर्ने अवस्था छ स्रोतका अनुसार भदौ अठार र बाइस गते ओडा अधिवेशन भए पनि अधिवेशनको मिति भने यथावत रहनेछ पौडेल पक्षले अहिले पनि पार्टीको क्रियाशील सदस्यता सम्बन्धी विवाद तत्काल टुङ्गो लगाई पार्टीको महाधिवेशन समयमै सम्पन्न हुने गरी प्रक्रिया सुरु गर्न दबाब दिँदै आएको छ